Πάμε σε σοτάρι λέτε μας σε σοτάρι. Με τέτοιο κύριο. पच्चीस देखि चालीस केजी सम्मको पाँच सयले दिन्छु चालीस केजी देखि उमाको पाँच सय पचास साढे पाँच सय त उता कृषकले दिन सक्दैन यो होलसेलै गर्ने हो भने सबै गरौँ पाँच सय तिसले गरौँ न त पच्चिस किलो भन्दा माथि पचास पचास नै हाल्दै हो क्या पच्चिसदेखि चालिससम्मको लाग्यो पाँच सय किसानले चालिसभन्दा माथिकोलाई पाँच सय पचास किसान र व्यापारी बिचको छलफल गर्दा आज व्यापारी सहित बसेर छलफल गर्दा आज किसान पनि सहमत भएको र व्यापारी पनि सहमत भएको हामीले चाहिँ एउटा स्थानीय बजारीकरणको लागि हामीले चाहिँ मालको हाम्रो खसी बोकाको मूल्य निर्धारण गर्ने काम भयो मूल्य निर्धारणमा हाम्रो जिउँदो जोख्दाखेरि पच्चिस किलोभन्दा माथि भएको खसी बोकालाई चालिस उन्चालिस किलोसम्मकोलाई हामीले पाँच सय तिस रुपियाँको दरले मूल्य निर्धारण गऱ्यौँ र चालिस किलोभन्दा माथिको खसी बोकालाई हामीले मूल्य चाहिँ त्यसको मूल्य पाँच सय पचासको दरले जिउँदो जोख्दा पाँच सय पचासको दरले मूल्य निर्धारण गरी यहाँ हामीले चाहिँ एउटा सङ्कलन केन्द्र स्थापनाको लागि सङ्कलन केन्द्र पनि तोक्यौँ हामीले चनौटेमा चनौटे भन्ने एउटा टोलमा सङ्कलन गर्ने र प्रत्येक चार चार महिना तिन तिन महिनामा बोका पाठा बोका खसी चाहिँ व्यापारीले लिने सङ्कलन केन्द्रमा सबै किसानहरूले जम्मा गरेर जोखतौल गरेर लिने भन्ने हाम्रो सहमति भयो व्यापारी र किसान बिचमा किसानले चाहिँ उत्पादन गरेको खसी बोकाहरू मूल्य निर्धारण गरेर मैले बिक्री वितरणको लागि मैले लाने निर्णय गरेँ कति कति मूल्य निर्धारण भयो मूल्य चालिस केजीदेखि माथिलाई पाँच सय पचास र पच्चिस केजीदेखि माथि चालिस केजीदेखि तलकोलाई तिन सय पाँच सय तिस गरियो जस्तो समूहले कसरी दिन्छ खसी बोकाहरू चाहिँ समूहले त्यही त सामूहिक रूपमा तपाईँले लिनुहुन्छ कि अथवा घर घरमा पुगेर लिनुहुन्छ खसी बोका समूह त्यो व्यापारिक केन्द्र एक ठाउँमा जम्मा गरेर चाहिँ लिने भन्ने निर्णय गरिएको छ